दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालचित्र.com मा। मेरो नाम किरण पौडेल हो। अहिले हामी म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिकाको पालिका कार्यालयमा छौं र आज हामीले धौलागिरी गाउँपालिकाले नयाँ नेतृत्व पाएसँगै के परिवर्तन भए, गाउँपालिका भित्रका समग्र समस्याहरू के थियो र त्यो समस्यालाई नेतृत्वले कसरी पहिचान गरेर समस्या समाधानको काम कसरी गरिराखेको छ भन्ने बारेमा गफ गर्ने छौं। हामीसँग आज गफ गर्नको लागि यस गाउँपालिकाको पालिका अध्यक्ष थम्सरा पुन मगर हुनुहुन्छ। एकजना महिला भएर समग्र गाउँपालिकाको अभिभावकत्व ग्रहण गर्न र त्यसलाई जिम्मेवारीपूर्वक ढंगले निभाउन कतिको चुनौती थियो भन्ने बारेमा पनि आज हामी उहाँसँग गफ गर्ने छौं। भने स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि गाउँपालिका अध्यक्षको उम्मेदवार बनिसकेपछि उहाँले हेडमास्टरको जागिर समेत छोडेर यो अभियानमा होमिनु भएको थियो। जुन कुरा सोचेर हेडमास्टरको जागिर समेत छोडेर अभियानमा होमिनु भएको थियो त्यो पूरा हुन सकेको छ कि छैन भन्ने बारेमा पनि हामी उहाँसँग गफ गर्छौं। आउनुहोस् उहाँलाई स्वागत गरौं। अध्यक्षज्यू, हजुरलाई स्वागत छ नेपालचित्र.com मा। धन्यवाद, नमस्कार। तपाईहरु निर्वाचित भएर जनप्रतिनिधिको रूपमा काम गरेको पनि 4 वर्ष बित्यो। हजुर। निर्वाचित हुनुभन्दा अगाडिको समग्र धौलागिरी गाउँपालिका र यो 4 वर्षपछिको धौलागिरी गाउँपालिकालाई तुलना गरेर हेर्दाखेरि तपाई आफै कतिको सन्तुष्ट हुनुहुन्छ यो तपाईको आफ्नै कामबाट? भने जस्तै सन्तुष्टि त छैन, तैपनि आशा लाग्दो। हामीले चुनावी घोषणापत्र अनुसार लगभग 60-70% काम गर्न नजिक पुगेका छौं जस्तो लाग्छ। तर अस्ति असारको 25 र 26 गतेको बाढी पहिरोले क्षति नबनाएको भए हामी लगभग 80% गरेका थियौं जस्तो लाग्छ। हामीले जुन जनतालाई वचन दिएका थियौं, जनतासँग कसम खाएको थियौं भोट माग्दाखेरि र हाम्रो घोषणापत्रमा जे थियो त्यो अनुसार चाहिँ गरेका छौं जस्तो लागेको थियो। तर 2टा वडा र अरु अन्य थप 2टा वडा एकदमै पूर्ण क्षति भयो। अब 21 जना मान्छे मर्ने गरी गुमाउने गरी क्षति भएको हुनाले यसले गर्दा हामीलाई एकदमै आर्थिक यो मानसिक सबै खालको धक्का लाग्यो क्या। यो प्राकृतिक प्रकोपै भयो। हजुर हजुर। तपाई निर्वाचित हुनुभन्दा अगाडि तपाईहरुले जनताको घर दैलोमा गएर भोट माग्दै गर्दाखेरि उठाउनु भएका मुद्दाहरू के थिए? त्यतिखेरका समस्याहरू के थिए? त्यति बेला हामी निर्वाचित हुने बेलामा बाटाघाटा थिएनन्। स्कुल अनि स्वास्थ्य कार्यालयहरू अस्तव्यस्त थिए। अनि धौलागिरी गाउँपालिकाको 7वटा वडा मध्ये कुनै पनि वडा विद्युतको केन्द्रीय लाइनको हाई टेन्सन पोलले पनि छुवाएको थिएन के त्यति बेला। त्यो हेर्दै गर्दाखेरि अब सुरुमा त अब 1-2 वटा ठाउँमा त अन्धाधुन्दा बोल्यो। अब पछि चाहिँ घुम्दै जाने बेलामा यो आवश्यकताहरू एकदम खट्क्यो, देखे, वास्तविक कुरा सबै बुझे। अनि त्यसपछि हामीले त्यति बेला वडा नम्बर 1 र वडा नम्बर 4 को केही बस्ती बाहेक सबै बस्तीहरुमा सबै वडाहरुमा हामीले कच्ची सडकले भए पनि छाउने छौं, मोटरबाटोले छाउने छौं भन्ने थियो एउटा कुरा। अनि अर्को कुरा पर्यटन विकासको लागि एकदमै सम्भावना भएको हाम्रो गाउँपालिका। त्यसैले तर सम्भावना हुँदै पनि भौतिक पूर्वाधार सबै कुरा नभएको हुनाले एकदमै कठिन थियो। त्यसले गर्दा हामीले अरु गर्न नसके पनि प्रचार र पटमार्गहरुसम्म र यो पुलेसाहरुसम्म त्यो हिमालसम्म जाने बाटोलाई अलिकति सजिलो बनाउने छौं भनेका थियौं। र अर्को हाम्रो सम्भावना भनेको जडीबुटी खेतीको एकदमै सम्भावना भएको हाम्रो गाउँपालिका। यसले गर्दा जनताहरूलाई जडीबुटी खेती गरेर आत्मनिर्भर यसरी हुन सकिन्छ भनेर एवारनेस कार्यक्रम गर्ने छौं र जडीबुटी खेती गर्नेतर्फ जनतालाई आकर्षित गर्ने छौं, अनुदानको व्यवस्थापन गर्ने छौं र आत्मनिर्भर गराउने छौं भनेर भनेका थिए। र उब्जनी योग्य जमिनहरुमा कृषि क्रान्ति लागू गर्ने छौं, सिँचाइको व्यवस्थापन गर्ने छौं, एक घर एक धाराको व्यवस्थापन गर्ने छौं भनेका थियौं। तर सबै कुरा गर्न सकिएको छैन अहिलेसम्म। 4 वर्षको अवधिमा बाटोघाटोको कुरा, पर्यटन प्रवर्धनको कुरा, पदमार्ग बनाउने कुरादेखि लिएर सरसफाई र खानेपानीका कुराहरू पनि यी त एकदम आधारभूत आवश्यकतामै परेको रे हैन? हजुर। अनि अहिले चाहिँ के छ? स्वास्थ्यको सूचक के छ? शिक्षाको सूचक के छ?
अब बाटो कहाँसम्म पुर्याइयो, खानेपानी एक घर एक धारा नभए पनि कतिको विकास गर्न सकियो, के गरिया छ? अब विद्यालय हाम्रो गाउँपालिकामा 28वटा विद्यालय 28वटा विद्यालयमध्ये 10वटा मावि, 10वटा माविमध्ये 2वटा स्वीकृत, 8वटा चाहिँ प्रस्तावित। प्रावि दरबन्दी छन्, अरू सबै निमावि मावि सबै निजी स्रोतबाट चलाउनु पर्ने। अनि निमावि 6वटा छन्, त्यो निमावि पनि पुरै प्रस्तावित। प्राविको 3-4वटा दरबन्दी भएका, अरू सबै निजी स्रोतबाट चलाउने। अब यो कुरालाई हेर्दाखेरि त्यो कुनै कुनै त प्रावि पनि प्रस्तावित पो रहेछन् यसो हेर्दा त। अब एकदमै जटिल, अनि पूर्वाधारहरू पनि एकदमै जोखिम, बालमैत्री नभएको, छात्रा मैत्री नभएको, अपाङ्ग मैत्री नभएको, यस्ता खालका थिए। त्यति बेला एकदमै अस्तव्यस्त थियो। अनि त्यसलाई अलिकति सुधार्नुपर्छ भनेर हामीले भूकम्प पुनर्निर्माण इकाइसँग अनि हाम्रो सशर्ततर्फको, हाम्रै गाउँपालिकाबाट छुट्टिने बजेटहरू यो सबै गरेर विद्यालयहरूको भौतिक पूर्वाधारहरू बनायो, खेल मैदानहरू निर्माण, अनि विद्यालय परिसर घेराउबार, अनि छात्रा शौचालय बनाउने, बालमैत्री धाराहरू निर्माण गर्ने। र एउटा जिएनआई भन्ने संस्था छ हाम्रो गाउँपालिकामा, एउटा यो अन्तर्राष्ट्रिय एनजिओ हो र ऊ ठुलो लोकल एनजिओ परिचालन भएको छन् 2टा। उहाँहरूसँग मिलेर शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा राम्रै काम गरेका छौँ जस्तो लाग्छ। जस्तै एउटा सीतामल लिन, प्राथमिक उपचार गर्न 3-4 घन्टा हिँडेर जानुपर्ने बस्तीहरू थियो। स्वास्थ्य चौकी जान लागि 3-4 घन्टा हिँडेर जानुपर्ने त्यस्तो ठाउँहरूमा ओआरसी भवन निर्माण गरेर, अनि आवश्यकता अनुसार कुनै ठाउँमा अयब मात्रै, कुनै ठाउँमा अयब र अनमी, कुनै ठाउँमा 3 जना कार्यालय सहयोगी पनि थपेर 3 जनाको कर्मचारीको व्यवस्थापन र औषधिको व्यवस्थापन, ताकि त्यहाँ एएनसी भिजिट पनि त्यही होस्, अनि प्राथमिक उपचार पनि त्यही होस्, र खोप भ्याक्सिनेसन कार्यक्रम पनि त्यही सञ्चालन होस् भनेर त्यो गरेका छौँ। अहिले लगभग 1-2वटा बस्ती बाहेक जतासुकै यो स्वास्थ्य सेवा पनि पुरा छौँ र शिक्षामा पनि अलिकति सुधार गरेका छौँ। हामीले जोखिमै मोलेर 12 जना शिक्षक नियुक्ति गऱ्यौँ। सुरुको वर्ष चाहिँ विद्यालयमा अलि राहत होस् भनेर त्यो त्यहाँको आर्थिक हैसियत हेरेर 1 लाखको डहले 50,000को डहले, कोही ठाउँ 2 लाखको डहले पैसा दियौँ। अनि त्यसरी उहाँहरूलाई राहत भयो। दोस्रो वर्ष चाहिँ हामीले मावि निमाविमा हामीले माग कलेक्सन गऱ्यौँ। के दरबन्दीको शिक्षकको खाँचो छ त भनेर हामीले माग कलेक्सन गऱ्यौँ र उहाँहरूको मागको आधारमा हामीले शिक्षक व्यवस्थापन गर्यौँ। साइन्स, म्याथ र इङ्ग्लिसको शिक्षक व्यवस्थापन गरिदिएपछि उहाँहरूलाई अलिकति राहत भएको छ। र यो पछिल्लो चरणमा 2-4वटा दरबन्दी प्राप्त भएको थिए प्राविको हामीलाई। अब त्यो पनि दरबन्दी मिलन कार्यक्रम पनि हामीले सिद्धाउँछौँ। लगभग सिद्धाएपछि अहिले अलिअलि म्यानेज भएको छ र 1-2वटा ओडाको 1-2वटा बस्तीको निमावि र मावि विद्यालयहरू चाहिँ जोखिमयुक्त ठाउँमा छन्, एकदम जोखिम ठाउँमा छन्। भवन ठिकै छ, तर खासै बालमैत्री अपाङ्ग मैत्री छैन। अब त्यसको यो हामीले 2 वर्ष त सदरमुकाममै शाखा कार्यालय राखेर चलाउनेमै हामी त्यो उस्तै अस्तव्यस्त भयौँ। यो 2 वर्ष चाहिँ फिल्ड भिजिट गर्ने बेलामा देखाएपछि हामीले जग्गाको खोजी गऱ्यौँ। 2टा विद्यालय चाहिँ हामीले 3वटा विद्यालय स्थानान्तरण गर्न सफल भयौँ। अहिले 3वटा 4वटा जोखिममा थियो, त्यसलाई सारियो त्यहाँबाट। थियो, न त बालमैत्री थियो, न अपाङ्ग मैत्री थियो, न छात्रा मैत्री, टोयलेट बनाउने ठाउँ पनि नभएको। त्यसलाई चाहिँ जग्गाको व्यवस्थापन गर्न पठाएर हामीले चाहिँ स्थानान्तरण गर्ने अहिले धमाधम भवनहरू बन्दैछन्। त्यहाँ खुसी लागेको छ। अब हामी बिदाई भएर जाने बेलामा लगभग त्यो भवनहरू पनि ठर्ल्याएका हुनेछन्। बालबालिकाहरू खुल्ला ठाउँमा बसेर पढेका हुनेछन् र छात्राहरू निर्धक्क साथले त्यो छात्रा टोयलेटमा गएर आफ्नो व्यवस्थापन गर्न पाउनेछन् भन्ने आशावादी छु हामी। म्याग्दी जिल्लाको सबैभन्दा ठुलो स्थानीय तह नै तपाईँको रहेछ है? 45% भूभाग यो धौलागिरी गाउँपालिकाले ओगटेको छ। यो भूगोल ठुलो भएर पनि केही चुनौती छ काम गर्न अध्यक्षज्यू? कति चुनौती। अब जनतालाई साँच्चै नै पीर मर्कामा परेका, एकदमै उत्पीडित समाज, एकदमै पछि पारिएका समुदायलाई भिजिट गर्नु पर्यो भने अहिले पनि 10-12 घन्टा हिँडेर जानुपर्छ म। अब उहाँहरूको दुःख सुखमा साथ दिनु पर्यो भने, केही घटना घटेको ठाउँमा यसो सान्त्वना दिन जानु पर्यो भने, उहाँहरूको खुसियालीको दिन छ भने, शुभकामना दिन जानु छ भने, केही योजनाहरू हस्तान्तरण गर्न जानु छ भने म पुरै हिँडेर जाने। अझै पनि जानुहुन्छ कि जानुहुन्न? जान्छु नि। 1 नम्बर वडामा र 5 नम्बर वडामा अलि पातलो छ भेटघाट, अरू वडामा त म बस्तीमा गएको छु। अहिले म
निर्वाचित भएपछि जाँदै नगएको बस्ती कुनै पनि छैन। म जता चाहिँ कुनै बेला झोलुङ्गी पुल हस्तान्तरण गर्न गएको छु, कुनै बेला बिजुली हस्तान्तरण गर्न गएको छु, कुनै बेला ओआरसी भवन हस्तान्तरण गर्न गएको छु, कुनै बेला चाहिँ पार्टीको काम लिएर पनि गएको छु त। म प्रत्येक बस्तीमा यो निर्वाचन भए पछाडि जाँदै नगएको भन्ने बस्ती चाहिँ कहीँ कतै छैन। वडामा त 2-3 पटक गइसकेको छु, 1 नम्बर वडा भए 1 नम्बर वडामा पनि म 1 पटक पुगेको छु। अब फेरि जाने हो। 1 नम्बर वडा चाहिँ अलि टाढा 12 घन्टा लाग्छ। 12 घन्टा लाग्छ। म त्यहाँ किन नगएको भने हामी पहिला निर्वाचित हुने बेलामा फरक थियौँ। उहाँ माओवादीबाट जितेका, हामी एमालेबाट जितेका। तर उहाँको क्रियाशीलता देख्दाखेरि मलाई विपक्षी जस्तो लाग्थेन मलाई। अनि पछि त एकता भयो। अनि उहाँको त्यहाँको जनप्रतिनिधिहरू एकदमै पूर्ण विश्वास गर्ने खालका र क्रियाशील अनि सकारात्मक र अलिकति हाम्रो विकास गर्नुपर्छ र बजेट जति सकिन्छ धेर बजेट त्यहाँ लैजानुपर्छ भन्ने सोच भएका जनप्रतिनिधिहरू भएको हुनाले त्यस्तो घोटाला नभएला, त्यो काम चोर प्रवृत्ति नभएला, त्यहाँ काम समयमै गरेर आउने अनि समयमै रिपोर्टिङ गर्ने, एकदमै समस्याको परेको कुरा प्रष्टसँग राख्ने जनप्रतिनिधिको टिम त्यहाँ भएको भएर मैले त्यहाँ बढी जाने काम नगरेको मात्रै हो, नत्र त जान्छु। अब 5 नम्बर वडामा एउटा समस्या छ। अब त्यहाँ म अलि पातो लगाएको। 5 नम्बर वडामा चाहिँ के समस्या? 5 नम्बर वडामा त्यहाँको बस्ती चाहिँ अलि त्यस्तै खालको छ। त्यहाँको अलिकति हुने खाने जति सबै पोखराका हाम्रोतिर सेतल, त्यहाँ घर मात्र भएका, अनि जो दाँत नभएका र आँत नभएका मान्छेको जमात मात्रै त्यहाँ छ बिचरा। अब त्यहाँ योजना पठायो भने नि सम्पन्न गर्न गाह्रो, बुझाउन गाह्रो। अब अलिकति गाह्रो छ। त्यहाँ बढी जानुपर्ने हो हामी। तर सबैभन्दा जेठो विद्यालय मावि विद्यालय त्यहीँ भएको हुनाले हामीले त्यति लगानी गर्न नपर्ने, तै पनि त्यहाँ अब अध्यक्षज्यू जानै 12 घन्टा लाग्छ हिँडेर 1 नम्बर वडामा। विकास चाहिँ पुगेकै छ त समयमा? त्यहाँ सबैभन्दा छिटो काम पनि त्यहाँ पुग्ने। एउटा दुःख लाग्दो कुरा, अब त्यो ठाउँ कस्तो ठाउँ हो भने म्याग्दी जिल्लाको सदरमुकाममा नबोल्दै त्यहाँ बत्ती बोल्यो माइक्रो हाइड्रो पेल्टिक सेटबाट। त्यति बेला सोमबहादुर छन्ट्याल भन्ने त्यहाँको राजनीतिक अगुवा हुनुहुन्थ्यो अरे, मैले सुनेको, मैले मान्छे त भेटेको छैन। उहाँको अगुवामा त्यति बेला सबैभन्दा राम्रो गोरेता बाटो, त्यही ठाउँमा पुग्ने बाटो, अनि अलिकति यो म्याग्दी जिल्लाको हिडन भिलेज भन्छन् क्या त्यसलाई इङ्ग्लिसमा, लुकेको गाउँ। अब त्यहाँ छन्ट्याल र दलित मात्रै छन्, 2टा जाति मात्रै छन् गुर्जामा। अनि गुजुप्पै एकै ठाउँ छ, त्यो पर्यटकीय सम्भावना बोकेको। अनि गुर्जा हिमाल, पुठा हिमाल, चुरेन हिमाल नजिक छ। अनि त्यही बाटो दोल्पा जान, रुकुम जान नजिक पर्ने त्यही बाटै भएको भएर त्यो गाउँ जान मात्रै गाह्रो हो। तर त्यहाँ पुगेपछि रमाइलो छ। तपाईँको गाउँपालिकाले कुन जिल्ला छोएको छ? मुस्ताङ, दोल्पा, रुकुम अनि बागलुङ जोडिएको छ। तपाईँको गाउँपालिकाबाट जति जिल्ला छोएको छ नि, सबै जिल्लामा पदमार्गबाटै भए पनि मान्छेहरू आउजाउ गर्न सक्छन्? त्यो पहिला यो मोटर बाटोहरू सबै सदरमुकामहरू मोटर बाटोले नजोडेको अवस्थामा, जस्तै बुर्तिबाङ पनि ढोरपातन मोटर बाटोले नजोडेको अवस्थामा त रुकुम र दोल्पा जाने बाटो त यही बाटो थियो अरे त। यही हाम्रै 3 नम्बर वडा हुँदै जान्थ्यो अरे क्या। 3 नम्बर वडा अनि 2 नम्बर वडा गएर दोल्पा जाने चाहिँ 1 नम्बर वडाबाट जान्थ्यो अरे, अनि रुकुम जाने चाहिँ ढोरपातन गएर अनि ढोरपातन नपुगिकन अर्को बाटो मोडेर जान्थ्यो अरे क्या। अहिले चाहिँ अलि यो पटमा अलिकति ट्रेकिङ गर्ने ग्रुप मात्रै जान्छन्, मान्छेहरू स्थानीय मान्छेहरू आवाज जाऊ त्यति गर्दैन। अब त मोटर बाटो पनि धेरै ठाउँमा खुलिसक्यो, मान्छेलाई सहजता जता हुन्छ त्यतै जान्छन्। जता अब जहाँ जान मोटर बाटो छिटो भेटिन्छ त्यतै जान थाले क्या। मोटर बाटोको कुरा आइहाल्यो, जस्तै अहिले त पानी परेको छैन, जाडो समयमा गाडी चल्ने भइ नै हाल्यो। बर्खामा चाहिँ सदरमुकामसँगको सम्बन्ध कतिको टिकाइराख्न सकिन्छ धौलागिरी गाउँपालिकाले? धौलागिरी गाउँपालिका एकदम चुनौती, सबैभन्दा चुनौती भनेको त्यही हो। तर अहिले हामीले धेरै पैसा खर्च गरेर होला यो असारको यो भीषण बाढी पहिरो पछाडि सबैभन्दा छिटो गाउँपालिका र सदरमुकाम जोडेको नि हामीले बेसरी अवरोध भएको थियो। अनि जीप भए पनि अर्को वैकल्पिक बाटो खोजेर अहिले हामी हिँडिरहेको बाटो होइन, अर्को वैकल्पिक बाटोबाट त्यसलाई स्तरोन पहिरो नआने ठाउँबाट सानो ट्र्याक खोलेको थियो पहिला नै, त्यो बाटो
बर्खैभरि उस हिँडेको अन्त बुलेर र जिप हिँडेको जनताले अलिकति महँगो भाडा तिर्नुभयो ठुलो गाडी चाहिँ दसैँभन्दा अलि अगाडिबाट मात्रै हिँड्यो तपाईँ नेतृत्वमा हुनुहुन्छ पुरै गाउँपालिकाको नेतृत्व गर्नुभएको छ गाउँपालिकामै प्राकृतिक विपत्ति पर्छ 22 जनाको एकै ठाउँमा असामयिक निधन हुन्छ तपाईँ आफै महिला पनि यस्तो किसिमको घटनाले एउटा अभिभावक भएको नाताले कतिको छुँदो रहेछ अध्यक्षज्यू ओहो 3 दिनसम्म त्यो घटना घटेको ठाउँमा जान सकिएन हेलिकप्टरबाट जान मात्रै सम्भावना थियो हेलिकप्टर चार्टर थुप्रै गऱ्यौँ अब वारी पनि ओल्लो खण्ड पनि पहिरो गएको छ पल्लो खण्ड पनि पहिरो गएको छ बिचमा सानो भाग छ त्यो भागमा अड्केका जनतालाई निकाल्न पनि हेलिकप्टरको व्यवस्थापन गऱ्यौँ इभन हामीले त अर्को मालिका गाउँपालिकाको भूभागमा अड्केका जनतालाई पनि धौलागिरी गाउँपालिकाले हेलिकप्टर चार्टर गरेर निकाल्यो 4-5 जना जनतालाई त यसरी अनि 1 महिनासम्म पैदलबाट 6 नम्बर वडा र 5 नम्बर वडाको सम्पर्क विच्छेद भयो धौलागिरी गाउँपालिकाबाट हाम्रोबाट अब बिहानमा 10-12 जना मान्छे 1 महिनासम्म निरन्तर राखेको त्यो अहिले त्यो बाटो छैन अहिले मोटर बाटो बनाउँछौँ त्यहाँ बिहानमा खनेर ट्र्याक खुलाएर मान्छे छिरायो खच्चर छिरायो अर्कोचोटि फर्केर आउने बेलामा त्यो बाटो छैन अनि बगाइदिने माथिबाट आएर धागिदिने अनि अर्कोबाट वैकल्पिक बाटो पराङ थापेर अनि डोरी तानेर मान्छे हिँड्ने गरायो त्यो पनि उत्तिकै जोखिम यति कष्टकर जनजीवन बिताउनु पर्यो कि हाम्रो वडा नम्बर 6 का जनताले अरू ठाउँ त्यस्तो समस्या परेन हामीलाई म्यानेजमेन्ट गर्न नसकेको जस्तो लागेर हामीलाई त्यतिकै पोल्ने त्यहाँको जनताको सदरमुकाम पालिकासँग पहुँच नहुँदाखेरि त्यहाँको जनता त्यतिकै छटपटिने 1 महिनासम्म त सम्पर्क विच्छेदै भयो नि अब हेलिकप्टरबाट गयो अब पढ्ने सरकार सङ्घीय सरकारले यसो हेलिकप्टरबाट रासनहरू छोडिन आएको थियो विभिन्न सङ्घ संस्थाले हेलिकप्टरबाट रासन पानी लगिदिने काम भएको थियो अनि पछि त म पनि वैकल्पिक बाटो खोजेर त्यहाँ गयौँ अब घर भेट्यौँ म जाने बेला लास सेलाउने काम भइसकेको थियो अनि सबै किरिया बसेका थिए कुनै घरमा किरियाको बेलामा गयौँ कुनैको चाहिँ 2-3 दिन उम्केका थिए अलिकति गाउँपालिकाबाट दिनुपर्ने राहत लगेर गएको थियौँ आफन्तै गुमे जस्तो हुँदो रहेछ ओहो त्यो 2-4 जना त आफन्तै थिए नि त यहाँ त मेरो के अरे मेरो उसको दाइको ससुराली पर्नेहरू हुनुहुन्थ्यो अनि तर धेरै जसो दलितहरू पर्नुभयो त्यहाँमा त्यो चपेटामा तर आफ्नै घरभित्रको सदस्य गुम्यो भन्दा झन् बढी पिडा हुँदो रहेछ यो त तपाईँको सिङ्गो घरै हो नि धौलागिरी त एकदमै पिडा भयो अहिले पनि यो 21 जना मान्छे 2 जना त हामीले त्यो भेटेका छैनौँ लास अब निक्लिएर आउँछन् कि लो भेटिएर त्यो फल्ना र फल्ना त त्यो आमा छोरा चाहिँ त्यो फल्नाको छोरा र त्यो फल्नाको मम्मी भेटिएर भन्ने खबर आउँछ कि भनेर यस्तो कान ठाडा गरेर बस्छौँ हामी यस्तो छ एकदमै पीडादायक हो नि त अहिले लगभग अब त्यो वडामा चाहिँ त्यो मर्या मान्छेलाई उठाएर लिन सकिया छैन र मात्रै हो नत्र त पिउने पानीको व्यवस्थापन गऱ्यौँ स्कुलले अलिकति सुचारू गरेछौँ अनि संयोगवश स्वास्थ्य चौकी बच्या रहेछ स्वास्थ्य चौकीलाई चाहिँ सुचारू गरेछौँ अनि राम्रै छ बाटो पनि ट्र्याक पनि खोलिदियौँ अनि त्यहाँ विभिन्न योजनाहरू लगाएका छौँ योजनाहरू धमाधम काम गर्दैछन् राम्रै छ अहिले मुलुकको राष्ट्रपति नै महिला हुनुहुन्छ र महिला धेरै निकायमा सक्रिय रूपमै हुनुहुन्छ तपाईँले एउटा गाउँपालिका हाँकी पनि राख्नु भएको छ तर पनि महिला भएकै कारण केही समस्या हुँदो रहेछ र अध्यक्षज्यू किन समस्या नहुने काम गर्नमा यस्तो कुनै बोल चाहिएको बेलामा एकदमै सरकारलाई अनि कुनै सङ्घ संस्थालाई कुनै व्यक्तिलाई कुनै एउटा निकायलाई अप्ठ्यारो परेको बेलामा एकदमै जोखिम मोलेर निर्णायक भूमिका खेल्ने मात्रै भूमिका र दिन प्रतिदिन 24 घण्टा खटेर जनतासँग लिङ्कअप भएर कार्यकारी भूमिका निभाउनमा एकदम डिफ्रेन्ट छ के अब अहिले गाउँपालिकाको प्रमुख उपप्रमुख वडा अध्यक्षहरू भनेको 24 घण्टे के अरे सिपाही हो जनताको त सेवा सुविधा भलै धेरै छैन र पनि एकदमै अब 24 घण्टा खटिनुपर्छ अब बेलुका त्यो त खटिन्छु भनेरै भोट मागेर आउनु भएको त हो नि तपाईँहरू अब त्यो त गर्न पर्यो तर यो अहिलेको हकमा त यो अझै 1-2 कार्यकाल यसरी नै बित्छ होला जस्तो लाग्छ हामीले भर्खरै यहाँ जग नि बसाल्न सकेका छैनौँ भर्खरै सुरुवात गरेका छौँ अब हामीले अलि राम्रो सिस्टम बसालिदियो भने अर्को टोलीलाई सजिलो होला
अब यो गाउँपालिकाको टिमलाई चाहिँ निकै गाह्रो छ, तर महिला भएकै कारणले धेरै चुनौतीहरू छ नि। पहिला कुरा त सुरुमा पार्टीले टिकट दिने बेलै आनाकानी गरेको हुन्छ। अर्को कुरा निर्वाचन मैदानमा घुम्ने बेलामा महिला न त हो, के गर्छ होला यसले, खै खासै प्रभावकारी काम गर्दैन होला, के गर्छ होला, कि मात्रै महिलामा विश्वास गर्ने भनेको आर्थिक करप्सन गर्दैन, इमान्दारिता हुन्छ भन्ने मात्र यति एउटा आशाले मात्रै महिलाले, नत्र त अरू काम गर्न सक्दैन भन्ने साँघुरो सोच चाहिँ समाजको छ। त्यो समाजको सोच तपाईँको कार्यकालभित्र तोड्न त प्रयास गर्नु भएको छ? प्रयास चाहिँ गरेको छु। अब म अलि चोरको मान्छे, कहिलेकाहीँ यसो मौन धारण पनि हो, म एकदम साइलेन्ट जस्तो रिजर्भ पाराको नै छु। म चाहिएको बेलामा पर्याएको बेलामा म बुरुङै बोलिदिने मान्छे पनि हो। देखाएको कुरा मैले भने जस्तो भएन भने म त जे पाएँ त्यही बोलिदिने हो, पुरुषभन्दा कडा। म त भने भएन भने म हातपात मात्रै गरेको छैन, मुखले कति प्रहार गरेँ अब यो भनेर साध्य छैन अहिले। यो मेरो उसको त यो महिला भएकै कारणले गाह्रो छ नि। एउटा कुरा आर्थिक व्यवस्थापन गर्न गाह्रो हुन्छ। अब पुरुषहरूको उनीहरूकै नाममा बाबुबाजेको सम्पत्ति हुन्छ, सबै सम्पत्तिमाथि आफ्नो अधिकार हुन्छ र उनी निर्धक्क साथ आफ्नो सम्पत्तिलाई परिचालन गरेर लागेका हुन्छन् भने हामीले चाहिँ अर्काको भरमा भर पर्ने हुन्छ। तर मेरो सवालमा त्यो अलि फरक छ, पाटो अलि फरक छ र मात्रै हो, नत्र त महिलाहरूलाई गाह्रो छ नि। त्यही फरक थियो र त तपाईँ यो मोर्चामा अगाडि बढ्नुभयो। परिवारको साथ सहयोग कतिको आवश्यक हुँदो रहेछ अध्यक्षज्यू? तपाईँ त आमा पनि होला, छोरी पनि भयो, श्रीमती पनि होला, बुहारी पनि होला र धौलागिरी गाउँपालिकाको समग्र सबै जनताको आमा पनि हो। जताततै चित्त बुझाउनु पर्ने हुन्छ होला। समय म्यानेज कसरी गर्नुहुन्छ? घरलाई समय दिने कि गाउँपालिकालाई समय दिने? आफै म्यानेज गर्ने हो। यो मेरो सवालमा चाहिँ म मान्छे अनम्यारिड भएको हुनाले मैले श्रीमानलाई रिजाउनु पर्दैन अनि छोराछोरी रिजाउनु पर्दैन, तर पारिवारिक दायित्व चाहिँ एकदमै चर्को छ म माथि पनि। अब म मेरो घर परिवारको अलिकति जेठोपाठो अलिकति बुझ्नुपर्छ भन्ने, म्यानेज गर्ने, सामाजिक लिङ्क राख्नुपर्छ भन्ने समाज जता गएको छ त्यतै मेरो परिवारलाई नि हिँड्नुपर्छ भन्ने खालको दायित्व म माथि पनि छ। त्यसैले त्यही दुईटा कुरा चाहिँ सासू ससुरा रिजाउनु परेन, श्रीमानलाई खुसी पार्न परेन, अनि आफ्नै कोखबाट जन्मेको छोराछोरीलाई हुर्काउनु पर्यो। अब उसलाई के गर्ने भने त्यो तनाव खेप्न परेको छैन मात्रै, नत्र त चान्चुन छैन मेरो पनि जिम्मेवारी त। त्यस्तो छ फरक चाहिँ। अब समग्र गाउँपालिकाको त अब आमा भन्नु पर्यो, आमा बा सबै भन्नु पर्यो। अभिभावकै तपाईँ हुनुभयो नि त। अब हुन त तपाईँको व्यक्तिगत कुरा हो, तपाईँ यो उमेरसम्म पनि अविवाहित चाहिँ किन त? फेरि तपाईँलाई खास के कुराले प्रभाव पार्यो? तपाईँको व्यक्तिगत कुरा हो, फेरि जन्मदिनको भागफल पनि हो र म यो अध्ययन मैले त्यो अवसर नपाएर समय नपाएर भन्ने प्रश्नहरू आउँछन् क्या अनम्यारिड मान्छेहरूको। मेरो चाहिँ त्यो होइन, समय नपाएर भने जस्तै मान्छे नपाएर अनि अवसरै नजुरेर बिहा नगरेको भन्ने चाहिँ होइन। दिन नजुरेर पनि भन्छन् अझ त्यो चाहिँ होइन। तर मलाई चाहिँ भित्रैदेखि त्यो यो नहुने झन्झटमा फसिनुपर्छ भन्ने खालको मलाई पहिल्यै खासै यो विवाहबारी यो हुन ननको कचाङ मचाङ यो तनाव खेप्नुपर्छ, नखेपे नि हुन्छ। सबै जन्मिया मान्छेले बिहा गर्नै पर्छ, छोराछोरी जन्माउनै पर्छ भन्ने कुरा नि त छैन नि त। कोही त खुल्ला एकदम खुला आकाश भएर समाजसेवा गरे नि हुन्छ एक दुईजनाले त भन्ने लाग्थ्यो क्या मलाई। तपाईँलाई राजनीति गर्न यसले थप सहयोग पुर्याएको छ? तपाईँको यो स्ट्याटसले इत्ता थप्ने काम गरेको छ, मलाई अलिक सजिलो भएको छ नि त। मलाई पार्टीले जिम्मेवारी दिएको, यो मेरो जनताले धौलागिरी गाउँपालिकाको समग्र जनताले विश्वास गरेको र धौलागिरी गाउँपालिकाभन्दा बाहिरको जनताले पनि अब भविष्य छ है यसको केही जिम्मेवारी वहन गर्ला जस्तो छ है त भनेर अलिकति थोरै भयो भने आशा गर्ने भनेकै म खुल्ला छु नि त, अलि स्वतन्त्र छु, खुल्ला छु, त्यो भएर त हो नि। कतै बाँधिएको छैन, यो बन्धनमा छैन, आफ्नो आत्मनिर्णय आफै गर्न सक्छ भनेर त हो नि। अब 1 वर्ष बाँकी छ, त्यसपछि तपाईँहरूको यो कार्यकाल सिद्धिन्छ। आगामी कार्यकालको लागि के छ तपाईँको विचार? फेरि पनि जनताकै माझमा सेवा गर्न हाजिर हुनुहुन्छ कि अझ एक स्टेप माथि गएर जाने योजना छ कि के छ? म जे जति अध्ययनको क्रममा सामाजिक
सेवा गर्ने क्रममा, यो राजनीति क्रममा, यो कार्यकारी पद पाउने क्रममा मैले कहिले पनि प्लानिङ गरेर आइएन। मैले यो गर्छु, मैले जे प्लानिङ गरेको थिएँ त्यो सफल भइएन। त्यो भएर मैले प्लानिङ गर्दिनँ। के हुन्छ राम्रो काम गर्दै जाने हो, परिस्थितिले जे जुनाउँछ त्यो कप्पै त्यो म्यानेज गर्दै जाने हो। मैले कुनै प्लानिङ गरेको छैन। मलाई लाग्छ अब राजनीतिक यात्रामा चाहिँ कसैले अरूलाई नै अवसर दिनुपर्छ, सधैँ आफै हुनुपर्छ, आफैले छेपारोले घोच्चा समातेर जस्तो समातेर बस्नुपर्छ भन्ने पनि होइन। पार्टीको टिममा पनि अब यो यही कार्यकारी पदहरूमा पनि, जनप्रतिनिधिको जिम्मेवारीमा पनि, विभिन्न सामाजिक सङ्घ संस्थाको नेतृत्वमा पनि यो सम्भावना बोकेको मान्छेलाई अरूलाई पनि पालो दिनुपर्छ भन्ने मेरो मान्यता हो के। अब त्यो परिस्थितिले के जनाउँछ। यो कार्यकाल हाँक्दै गर्दाखेरि टिकट तपाईँले माग्नु भएको कि पार्टीले विश्वास गरेर तपाईँलाई टिकट दियो? यो नधाटिकन भन्दा सुरुमा म पार्टीको यो धौलागिरी गाउँपालिकाको सह इन्चार्ज थिएँ। त्यति बेला म उम्मेदवार हुन्छु, म अध्यक्ष हुन्छु भन्ने कुरा मलाई अट्टपट्ट केही पनि थिएन, सोचै थिएन। म त एउटा स्कुलको हेड टिचर थिएँ, अखिल नेपाल महिला सङ्घको जिल्ला अध्यक्ष। पार्टीको जिम्मेवारी सिपाही भएको नाताले मैले माहौल बनाउनु थियो र यो भूगोल अलिकति पिछडिएको हुनाले जनतालाई उचाल्नुपर्छ, तताउनुपर्छ, सकारात्मक ढङ्गले जागरण गराउनुपर्छ भन्ने मान्यता चाहिँ बोक्थेँ मैले। अनि पछि माहौल बनाउँदै जान त यसो समग्रमा हेरेको त महिलाहरूलाई सिट्टिमिट्टी टिकट दिलान् जस्तो लागेन। अब अरू गाउँपालिकाको हेर्छु, विपक्षी पार्टीको पनि हाम्रै पार्टीको पनि महिलाहरूले टिकट दाबी गरेको जस्तो पनि लागेन। यसो मैले छक्के बुझ्थेँ, मैले यो सबै हेर्थेँ, तर सबै पुरुष जनप्रतिनिधिहरूको जाने के अरे उम्मेदवारहरूको जाने दाबी, टिकट आए होस् नआए नहोस् मैले नि दिनुपर्छ क्या हो भन्ने त लाग्थ्यो। तर मलाई चाहिँ मेरो यो राजनीतिक अगुवाहरूले, राजनीतिक मेरो अभिभावकहरूले चाहिँ होइन मास्टर जागिर छोडेर यता आउनुपर्छ क्या हो थम्सरा, ल यो त भएन, यो त्यो ठाउँको लागि यसो बुझ्दाखेरि टिमलाई अगाडि बढायो भने मात्रै बल्ल भोट संरक्षण गर्न सकिन्छ जस्तो पो लाग्यो। खतरा भयो सिचुएसन भन्ने खालको कुरा आयो। टिमै आयो भने जित्छौ भन्ने नै, भोट संरक्षण गर्नुपर्छ भन्ने क्या। एकातिर भोट संरक्षण गर्ने कार्यकर्ताको रूपमा, उम्मेदवारको रूपमा मात्रै प्रयोग हुनुको पिदा, अर्कोतिर जागिर छोड्नुको पिदा थियो। तैपनि जनताले विश्वास गर्नुभयो, अत्याधिक बहुमतले विजय गराइदिनु भयो। अब सबै जनताको व्यक्तिको चित्त बुझाउनु त गाह्रै हुँदो रहेछ। कहिलेकाहीँ चित्त बुझाउँदा गऱ्यो 99% गुण लाग्यो। एउटा कुरा 1% केही तलमाथि भयो भने त्यो 99% गुण बिर्सिने मानवीय स्वभाव हुँदो रहेछन्। यसले गर्दा पनि अप्ठ्यारो हुन्छन् कहिले। त्यो त तपाईँले स्कुलमा पनि बुझ्नुभएको थियो होला यो मानवीय स्वभाव। स्कुलको हेडमास्टरको जागिर छोडेर चुनावी अभियानमा होमिँदै गर्दाखेरि कारणवश तपाईँ पराजित भएको भए त फेरि उताको जागिर पनि घुम्दो रहेछ नि त। घुम्थ्यो नि, त्यो जागिर दाउमै राखेर त होमिनु भएको हो नि। जागिर उताको जागिर जान्थ्यो, पराजित भएको भए एक खालको अब पराजित खेल्न त हो, अब निर्वाचन नै हो, हार र जित त हुन्छ नै। यति बेला एक खालको माहौल बनिसकेको हुन्थ्यो होला म पराजित भएको भए नि। तर जागिर गुम्नुको पिदा त सधैँ हुन्थ्यो नि। अहिले त छ मेरो त्यो प्यारो जागिर। अब म त्यहाँ एकदमै यहाँभन्दा अलि सजिलो थियो, परिवारसित सँगै बस्थ्यौँ। अहिले म घर जान 3-4 महिना पछाडि जान्छौँ घर। कति भयो घर नगएको? अहिले म ठ्याक्कै पुस माघ फागुन त 4 महिना भयो म घर नगएको। अब घरमा केही काम पर्यो भने मात्रै जान्छु, पुरै फोनबाट मोबिलाइज गर्ने हो। अहिले त्यो गर, भोलि त्यो गर, मैले पैसा यसरी व्यवस्थापन गर्छु, त्यो उहाँ मान्छेले यसरी गर। इभन मैले त्यो भएको खेती किसान यताउता इधर उधर गर्न पनि व्यवहार चलाउन पुरै फोनबाट अनि बाहिरबाट मैले आर्थिक म्यानेज गरेर गरिदिनुपर्छ। यो भएको भएर गाह्रो छ नि त। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिकाको समग्र विकास, गाउँपालिकाको स्वास्थ्य सूचक, त्यस्तै गरी शिक्षाको सूचक, यहाँका स्थानीय बासिन्दाहरूको समस्या र समस्या समाधानमा स्थानीय तहले गरिरहेको काम कारबाही, त्यसको उपलब्धि र चुनौतीहरू के छन् भन्ने बारेमा
यस गाउँपालिकाको अध्यक्ष थम्सारा पुन मगरसँग गरिएको कुराकानी तपाईहरुमा आज प्रस्तुत गर्यौं। यो कुराकानी गाउँपालिका अध्यक्षले गर्नुभएको काम कारबाही तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईहरुले आफुलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। अरु यस्तै सामग्री हेर्न नेपालचित्र.com को युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। आजको यो भिडियोबाट क्यामेरामा सुमन कार्की सँगसँगै म किरण पौडेल पनि बिदा हुन्छु। हस्, नमस्कार। दर्शकवृन्द, अहिले तपाईं नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घण्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमाझ आउने नै छौं।